नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बिबी शेर्पा, सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप। नेपालमा बिहिबार थप 2676 जनामा कोरोना संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। डकुमेन्ट ट्र्याकिङ सिस्टम ट्राफिक महाशाखाद्वारा सञ्चालनमा। संघीय सांसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। ललितपुरको ठेचो स्थित लिच्छ विकालीन महत्त्व बोकेको नवदुर्गा भवानी देवी मन्दिरमा सांस्कृतिक बाजा गाजासहित गजुर स्थापना। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकाभित्र 10 दिनको लागि निषेधाज्ञा थप गरिएको छ। बिहिबार बसेको उपत्यकामा तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले साउन 10 गतेसम्मको लागि निषेधाज्ञा थप गर्ने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। निषेधाज्ञामा अहिले सञ्चालन हुँदै आएको पसलहरूको समय भने थप गरिएको छ। साँझ 7 बजेसम्म पसलहरू खोल्न दिने निर्णय भएको छ। म्याद थप भएको निषेधाज्ञामा सबै प्रकारका सभा, सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, स्विमिङ पुल, ब्युटी पार्लर, सैलुन भने बन्द नै रहने भएको छ। विद्यालयहरूले पनि भौतिक उपस्थितिमा पढाइ सञ्चालन गर्न नपाउने पराजुलीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीको अनुसार लामो दूरीमा यातायात सञ्चालन गर्ने प्रस्ताव भने मन्त्री परिषदमा पुगेको जानकारी दिनुभयो। यो भोलिदेखि 10 गतेसम्म हामीले निषेधाज्ञालाई चाहिँ थप गर्ने निर्णय गरेका छौँ। अब अधिकांश व्यवस्थाहरू साबिक बमोजिमै छन्। भिडभाडजन्य गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्ने, गर्न नपाउने, सभा सम्मेलन होइन, त्यसपछि यो जुलुसहरू, जात्रा महोत्सव, भोज भतेर गर्न नपाउने, त्यसपछि शैक्षिक संस्थाहरू पनि अब भौतिक रूपमा उपस्थित भएर पठन पाठन गर्न नपाउने भन्ने कुराहरू छ। सभा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, सङ्ग्रहालय, त्यसपछि रङ्गशालामा हुने दर्शकसहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य क्रियाकलापहरू सञ्चालन गराउन नपाउने भन्ने निर्णय गरेका छौँ। र थप अहिले खोलिएको विशेष चाहिँ के हो भने यो पसलहरू बिहानदेखि बेलुका 6 बजेसम्म खोल्न दिने भनेको थियो। यसलाई चाहिँ अझै 1 घन्टा बढाएर साँझ 7 बजेसम्म पसलहरू चाहिँ सबै किसिमका पसलहरू खोल्न पाउने भन्ने निर्णय भएको छ। र अब यो लामो दूरीको यातायात सञ्चालन गर्ने सम्बन्धमा चाहिँ हामीले सिसिएमसीमा सिफारिस गरेको छ। सिसिएमसीले नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गरिसकेको हुँदा अब नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भए बमोजिम त्यो लागू हुनेछ। अन्य चाहिँ अब साबिक बमोजिमकै सबै व्यवस्थाहरू छन्। अब अहिले हाम्रो पछिल्लो चरणमा चाहिँ अनिवार्य रूपमा मास्क लगाउने, भिडभाड जन्य गतिविधि रोक्ने त्यो कुराहरूमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यसको लागि प्रहरीले माइकिङका कुराहरू अनुगमन पनि गरिराखेको छ र यसमा स्थानीय तह र वडा कार्यालयहरूले पनि विशेष रूपमा आफ्नो वडा एरियामा, टोल एरियामा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। र अहिले खोपको कार्यक्रमहरू चलिरहेको छ। यो खोप लगाउने ठाउँमा पनि अत्याधिक भिड भएको देखिन्छ। त्यहाँ हामीले एउटा प्रोटोकल, स्वास्थ्य प्रोटोकल पनि तोकिदिएका छौँ। जस्तै अब भेरोसिलको प्रथम डोज चाहिँ अब 54 वर्षभन्दा माथिका व्यक्तिहरूले आफ्नो आइडेन्टिटी कार्ड, नागरिकता बोकेर चाहिँ अब नजिकको अस्पतालमा गएर खोप लगाउनको निम्ति हामीले अनुरोध गरेका छौँ। देशभर कोरोना संक्रमण बढेपछि वैशाख 16 गतिदेखि काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा जारी रहेको छ। नेपालमा बिहिबार थप 2676 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8256 पिसिआर परीक्षणका क्रममा 1782 र 4512 एन्टिजेन परीक्षणका क्रममा 894 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,09,437 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,463 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,700 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,26,468 जना संक्रमित निको भएका छन्। हाल 26,639 सक्रिय संक्रमित आइसोलेसन र 292 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,46,586 पिसिआर र 252,014 एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। ट्राफिक महाशाखाले डकुमेन्ट ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याएको छ।
ट्राफिक कारवाहीमा परेर सवारीको कागजपत्रहरू लिन जाने ठाउँको बारेमा जानकारी गराउने उद्देश्यका साथ डकुमेन्ट ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याएको महाशाखाले जनाएको छ। सेवाग्राहीले आफ्नो मोबाइलको म्यासेजबाट ट्राफिकले लिएका कागजपत्र लिने ठाउँको जानकारी पाउने ट्राफिक महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। डकुमेन्ट ट्र्याकिङ सिस्टमले मोबाइल एसएमएस मार्फत तुरन्त पुस म्यासेज सेवाग्राहीलाई पठाउने उहाँको भनाइ छ। उपत्यकाको 45 ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घनकर्ताको कागजपत्र नियन्त्रणमा लिने गरे तापनि 17 ट्राफिक कार्यालयबाट मात्र नियमअनुसार कागजपत्र लिन सकिने व्यवस्था गरिएको छ। कतिपय टाढाबाट आउने चालकहरूलाई पर्ने गरेको असुविधालाई सहज बनाउन यो सेवा प्रभावकारी हुने भट्टराईले बताउनुभयो। लामो टाढा टाढा छ, कुखामा छ, साकुमा पनि चाहिँ हाम्रो युनिट छ, साकुमा काटेको चिट्ठीमा यहाँ आइरहनु पर्ने यो दुविधा चाहिँ नआओस् भनेर चाहिँ यसले चाहिँ पक्कै पनि सेवाग्राहीलाई अलिक केही न केही सहजता चाहिँ ल्याउँछ जस्तो मलाई लागेछ। र हाम्रो चाहिँ नि टेक्नोलोजीतर्फ पाइलामध्ये धेरै पाइलामध्येको यो एउटा चाहिँ प्रयास हो। यसले सेवाग्राहीलाई अवश्य पनि केही सहजता ल्याउँछ। भोलिका दिनमा योभन्दा आउँछ एडभान्स टेक्नोलोजी आउँदै गयो भनेदेखि हामी फेरि त्यसलाई एडप्ट गर्दै जान्छौँ। तर अहिले भइरहेको परिस्थितिमा यसले केही सहजता पक्कै पनि ल्याउँछ। र अर्कोतर्फ हामीले पहिलेको उसमा चाहिँ मादक पदार्थ सेवन गरेको कागजपत्र लिइसकेपछि लेन अनुशासन पालना गरेको कागजपत्र लिइसकेपछि र ट्राफिक लाइटको समेत चाहिँ उल्लङ्घन गरेको कागजपत्र लिइसकेपछि त्यस्ता सवारी चालकहरूले चाहिँ ती चाहिँ सवारी उल्लङ्घन चाहिँ ट्राफिक नियमको उल्लङ्घन चाहिँ अलिकति चाहिँ सेन्सिटिभ छन्। दुर्घटनाको जोखिम बढाउँछ त्यसले। मादक पदार्थ सेवन गरेर चाहिँ सवारी चालन चलाओस् अथवा लाइट मान्दिनँ भनेर सवारी चालन चलाउँछ त्यो पनि अत्यन्त सेन्सिटिभ छ। दुईतिरको लाइट मानेन भने दुर्घटना हुन्छ त्यहाँ, त्यो पनि सेन्सिटिभ छ। मेन अनुसार पालन नभने पनि दुर्घटना हुन्छ त्यो पनि सेन्सिटिभ छ। यस्ता सेन्सिटिभ चाहिने कुराहरूलाई चाहिँ कागजपत्र दिनुभन्दा अगाडि सचेतना पनि दिनुपर्छ। अनि मात्रै मान्छेमा चाहिँ सचेत भयो भने त्यो गति गरिआउँदैन भनेर हामीले पहिले फिजिकली उपस्थित गराएर यहाँ मान्छेलाई नै उपस्थित गराएर क्लासमा राखेर क्लास लिएर क्लास लिइसकेपछि मात्रै चाहिँ उहाँहरूको कागजपत्र फिर्ता गर्थ्यौँ भनेदेखि यो बिचमा कोभिडको चाहिँ समस्या आउन थालेपछि हामीले पनि चाहिँ यसलाई टेक्नोलोजीमा लग्यौँ। हामीले के गर्यौँ भने होइन अब फिजिकली उपस्थित हुनु सम्भव छैन, अब चाहिँ टेक्नोलोजी मार्फत अब अनलाइन चाहिँ कक्षा लिनुपर्छ भनेर त्यसरी उहाँहरूलाई त्यस्ता गति उल्लङ्घन गर्ने मान्छेहरूलाई चाहिँ अनलाइनद्वारा कक्षा लिनै पर्ने अनिवार्य गरेका छौँ हामीले। र कक्षा अनलाइन कक्षा लिने चाहिँ हामीले सुरुवात त गऱ्यौँ, फेरि आयो भने समस्याको कुरा आयो। मान्छे चाहिँ नि पहिले जस्तो मान्छे यहाँ जम्मा हुने यहाँ चाहिँ फेरि नेट छैन भने चाहिँ उहाँले आफ्नो डाटा खोल्नु पऱ्यो, कसको डाटा नहोला, कसको के होला, कतिको स्मार्टफोन नहोला, कसको के होला, समस्या धेरै छन् नि त, समस्या धेरै छन्। त्यस कारणले अब यो आइसकेपछि चाहिँ नि मेरो नेट आएन भनेपछि समस्या हुन थालेपछि उहाँहरूलाई पनि हामीले अनुरोध गर्यौँ, यो त यस्तो यस्तो समस्या भयो, हामीले चाहिँ अनलाइनमा सचेतना दिइरहेको छौँ, र कमसेकम यहाँ आउने सेवाग्राहीले तपाईँले फ्री वाइफाई राखिदिनु भने तिनीहरूले प्रयोग गर्यो भनेदेखि उहाँहरूलाई पनि चाहिँ कक्षा लिन सहज हुन्छ र हामीले पनि उहाँहरूलाई सचेतना दिने उद्देश्य हाम्रो पनि प्राप्ति पुरा हुन्छ। किन हामीले त उहाँहरूलाई सचेत गराएर मात्रै पठाउने हाम्रो उद्देश्य हो। सके फिजिकल नै गराउने, फिजिकल नसकेको अवस्थामा अनलाइन गराउने, अहिले फिजिकल गर्न सक्ने अवस्था छैन, त्यसै अनलाइन गर्नैपर्ने बाध्यता छ। त्यस्तै वर्ल्डलिङ कम्युनिकेसन प्रणालीले सामाजिक उत्तरदायित्व अन्तर्गत महानगरीय ट्राफिक प्रहरी महाशाखा हाताभित्र फ्री वाइफाई जडान गरिएको छ। फ्री वाइफाई जडान भएपछि महाशाखामा आउने सेवाग्राहीले अनलाइन भुक्तानी, अनलाइन चेतना कक्षा, अनलाइनबाटै आफ्ना परिचय पत्रहरूको विवरण सजिलै लिन फाइदा पुगेको एसएसपी भट्टराईले बताउनुभयो। सरकारले सङ्घीय सांसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले साउन 3 गते प्रतिनिधि सभा र राष्ट्रसभा अधिवेशन बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं कानून न्याय तथा सांसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले साउन 3 गते आइतबार अपराह 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिनुभयो। यसअघि मन्त्री परिषदको सिफारिसमा जेठ 8 गते राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आउँदो कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन गर्ने गरी मिति तोक्नु भएको थियो। तर प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा असार 28 गते सर्वोच्च अदालतको फैसलाले प्रतिनिधि सभा ब्युतिएको थियो र राष्ट्रसभाको अधिवेशन पनि असार 28 गते अन्त्य गरिएको थियो। त्यस्तै प्रवक्ता कार्कीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद 1 वर्ष थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
सम्माननीय राष्ट्रपति ज्यू समक्ष 2078 साउन 3 गते आइतबार अपराह्न 4 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सिफारिस गर्ने। नम्बर 2, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग तथा आयोगका पदाधिकारीहरूको कार्यविधि 1 वर्ष थप गर्ने। पदाधिकारी र आयोगको कार्यविधि आयोग चाहिँ 1 वर्षका लागि थप भएको छ। बैठकमा अन्य एजेन्डामा भने छलफल नै नभएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। ललितपुरको ठेचो स्थित लिच्छवीकालीन महत्त्व बोकेको नवदुर्गा भवानी देवी मन्दिरमा सांस्कृतिक बाजागाजासहित बिहिबार गजुरी स्थापना गरिएको छ। मन्दिर 2072 प्रलयकारी भूकम्पले क्षति पुर्याएको थियो। पुरातत्व विभागले पुनर्निर्माण गर्न 2076 भ्याट बाहेक 2,16,63,236 रुपियाँ बजेट विनियोजित गरेको थियो। नवदुर्गा मन्दिर ठेचोका रैतानीका इष्ट देवता हुन्। नवदुर्गा मन्दिर उपत्यकाका विभिन्न शक्तिपीठमध्ये एक मानिन्छ। नवदुर्गा भवानी देवी गुठी अध्यक्ष धर्मराज मालीले मन्दिरको सत्तल सङ्ग्रहालयको रूपमा परिणत गर्ने योजना रहेको बताउनुभयो। गोदावरी नगरपालिका मेयर गजेन्द्र महर्जनले मन्दिर सँगसँगै नवदुर्गा नाच संरक्षण प्रवर्धन गर्न अध्यक्ष कोषको व्यवस्था गरेको बताउनुभयो। नवदुर्गा नाच प्रत्येक वर्ष विजयदशमी र कोजाग्रत पूर्णिमाको अवसरमा 4 दिन पाटन दरबार क्षेत्रस्थित मूल चोकमा प्रदर्शन गर्नुपर्ने प्रचलन रहेको छ। पाटन दरबारसँग सम्बन्धित सबभन्दा पुरानो जात्रा लिच्छवी राजा मानदेवले स्थापना गरेको मनमानेश्वरी देवीको पूजा विधि पर्व र नवदुर्गा नाच रहेका हुन्। देवमाला वंशावलीमा उल्लेख भएअनुसार ठेचोमा नवदुर्गा मन्दिर स्थापना गरेर 700 घरदुरी बसाली ठेचो बस्ती स्थापना गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाका कारण उद्योगको क्षेत्रमा देखिएको समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासङ्घले टोलीसँग भेट गर्दै प्रधानमन्त्री ओलीले मुलुकको विकासमा निजी व्यवसायको भूमिका महत्त्वपूर्ण रहेको भन्दै कोरोनाका कारण देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको हो। महासङ्घले ल्याएको भिजन पेपरमा पनि प्रधानमन्त्री देउवाले चासो देखाउनु भएको थियो। निजी व्यवसायीहरूको समस्या समाधानका लागि आगामी दिनमा सहकार्य गर्दै अघि बढ्नु परेमा प्रधानमन्त्रीले जोड दिनुभएको महाशाखाका अध्यक्ष शेखर गोल्छाले जानकारी दिनुभयो। गोल्छाले अहिलेको विषय परिस्थितिमा नेपालको आपूर्ति व्यवस्थालाई सहज पार्न निजी व्यवसायको भूमिका अपरिहार्य रहेको, खोपको व्यवस्था गरिदिन आग्रह गरेको बताउनुभयो। आजको भेटघाट चाहिँ मुख्य हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बधाई दिनको लागि नै आएको, सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हामीले बधाई दिन चाहन्थ्यौँ, उहाँको कार्यकालको शुभकामना दिन चाहन्थ्यौँ। र अहिलेको यो विषम परिस्थितिमा निजी क्षेत्र जो आपूर्ति व्यवस्थामा लागेका छन् र उनीहरूले पनि खोपमा प्रायोरिटी पाउनुपर्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। त्यसलाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई अलि बढी यसमा चिन्तन गर्नुहुन्छ भनेर हामीलाई भन्नुभयो। र यसबाहेक अहिले अर्थतन्त्रमा रहेका समस्याहरू मुख्य जुन छन् र उद्योग वाणिज्य महासङ्घले लिएर आएको भिजन पेपर छ, त्यो भिजन पेपर सम्बन्धी हामीले उहाँले जिज्ञासा पनि राख्नुभयो। हामीले आफ्नो कार्य पेपर पनि प्रस्तुत गऱ्यौँ, हामीले जुन किताब छापेका छौँ त्यो पनि प्रस्तुत गऱ्यौँ र त्यसमा पनि सामान्यज्यूबाट एकदमै राम्रो सकारात्मक रेस्पोन्स पनि आयो र त्यसको लागि अर्थमन्त्रीज्यूलाई पनि भेटेर प्रस्तुति पनि गर्नु भनेर निर्देशन पनि दिनुभयो। भनेपछि आज त मुख्य एजेन्डा चाहिँ भेटघाट थियो, त्यो चाहिँ हामीले गर्यौँ। बधाई तथा शुभकामना दिनका लागि नै आफूहरूले नवनियुक्त प्रधानमन्त्री देउवासँग भेट गरेको गोल्छाले जानकारी दिनुभयो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ, साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।